हेलो साथीहरू सबैजनालाई मेरो यो भिडियोमा स्वागत गर्दछु। आज म चाहिँ जापानदेखि नेपाल जाँदैछु र अहिले बिहानको 5 बजेको छ। यहाँ चाहिँ गाडी लाग्दैन, अहिले गाडी लाग्नलाई ढिलो हुने भयो। त्यही भएर म चाहिँ यहाँदेखि हिँडेर लगभग आधी घन्टा जति हिँड्नुपर्छ। यस्तै गरेर ब्याग बोकेर अनि ब्याग यस्तो सुर्केस ब्याग बोकेर यस्तै गरी हिँड्नुपर्ने छ आधी घन्टा जति। हेर्नु यस्तो छ पिच बाटोमा चाहिँ यो पाङ्रा बिग्रिनु लागेको मेरो सुर्केसको कुदाउँदा कुदाउँदा मैले चाहिँ अहिले ढिलो भयो, हजुर ढिलो भयो यस्तै हिँड्दाखेरि। त्यही भएर मैले चाहिँ यसलाई माथि काँधमै बोकेर हिँड्न लाग्छु, अलिक छिटो हुन्छ क्या। यस्तो गरेर हिँड्न लाग्छु। हेर्नुहोस् अझै चाहिँ हिँड्नुपर्ने धेरै छ। ओके देखाउँदै गर्छु बिचमा। अहिले म केसे नारिताको स्टेसनमा छु अनि यहाँबाट चाहिँ ट्रेनमा एयरपोर्ट जानुपर्ने हुन्छ। म अहिले एयरपोर्टमा आइसकेको छु। टर्मिनल 2-3 हो एयरपोर्ट यो। यस्तो पो छ त, धेरै पछि नेपाल जानु आएको 3 वर्षपछि। ल अब यहाँबाट सोध्दै हिँड्नुपर्छ। त्यो हेर्नुहोस् त्यहाँ रोबोट छ, उता हिँडिरहेको। त्यसले चाहिँ पुरै के काम गर्नु लाग्यो यस्तो। यो रोबोटले चाहिँ पक्कै केही नराम्रो चिजहरू ल्याउन नमिल्ने चिजहरू चाहिँ ल्याएको छ कि भनेर अनुसन्धान गरेको हुनसक्छ। अहिले वेटिङमा बसिरहेको छु है। यहाँ वेटिङ रुममा बसिरहेको छु। त्यही यो प्लेन हो सायद जाने चाहिँ, यही प्लेनमा होला त्यस्तै लागेको छ। अहिले यहाँ वेटिङमा बसिरहेको हो। म जाने पनि क्याथे नै हो अनि वेटिङ रुम पनि यही क्याथेको प्लेन नजिकै भएको कारणले मलाई चाहिँ यसैमा जानुपर्छ होला जस्तो लागिरहेको हो। हेर्नुहोस् यो पक्कै मै चढ्ने प्लेन हुनसक्छ। मैले चाहिँ पहिला खाना अर्डर गर्दा फेरि सुरुमै भेजिटेरियन खाना अर्डर गरेको थिएँ अनि यो चाहिँ पुरै यो जैनिज्म रिलिजनको हो यो खाना। यो त एकदमै ओल्डको सबैभन्दा प्योर भेजिटेरियन हो क्या यो खाना चाहिँ। फाइनल्ली अहिले चाहिँ हामी हङकङ आइपुगेका छौँ र हेर्नुहोस् हङकङ एयरपोर्टको वरिपरि यो पहाड छ। हङकङ एयरपोर्ट चाहिँ ट्याक्क बिचमा छ। हाम्रो यो 5 घन्टाको ट्रान्जिट हो अनि हामी चाहिँ अहिले एयरपोर्टमै यताउति हेर्दै घुम्दै बसिरहेका छौँ। हङकङ एयरपोर्ट ट्याक्क बिचैमा वरिपरि ठुला पहाडले घेरेको रहेछ। यो चाहिँ भ्याली एकदमै सानो रहेछ। हामीले चाहिँ ट्याक्क हङकङमा ल्यान्ड हुनुभन्दा अगाडि चाहिँ हेरेको थियौँ। कता गए त आउँदैछन् हाम्रो फ्लाइट प्लेन पनि ट्याक्क कुरेर बसेछ। त्यही त हामी जाने। रात परेको अवस्था छ है। अब यहाँबाट अझै लाग्छ टाइम। अब 2 घन्टा 14 मिनटमा नेपाल पुगिन्छ क्या। यस्तो छ। ल आइयो काठमाडौँतिर है। गीत त मस्त बजिरहेको छ पुरानो। यहाँ ट्याक्सीले कति दिन्छ? पैसा कति दिन्छ? ट्याक्सीले कति दिन्छ होला?
आइयो हजुर आइयो एनसिएल ओ दाइ भयो दाइ ऊ मेरो पर्स त